सरकारले बुधवार र बिहीबार गरी दुई दिन देशभरका बालबालिकाहरूलाई भिटामिन ए खुवाउने कार्यक्रम सञ्चालन गरिरहेको छ। छ महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए र एक वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरेको हो। भिटामिन ए को कमीले गर्दा लाग्ने रोग रतन्दो कुपोषणबाट बचाउनका लागि सरकारले वर्षको 6 महिनामा प्रत्येक 6 महिनामा यो कार्यक्रम सञ्चालन गर्ने गरेको छ। सोही अवसरमा काठमाडौँ उपत्यका लगायत देशभरका 753 स्थानीय तहले यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। भिटामिन ए चाहिँ अब रतन्दोबाट जोगाउन भनेर चाहिँ खाइन्छ र अनि अब जुकाको पनि औषधि साथसाथै खुवाउनु पर्छ किनभने अब हामी 6 महिनामा बच्चाहरूलाई चाहिँ जोकाको औषधि र भिटामिन ए खुवाउँछौँ र चाहिँ नि अब त्यो के अरे बच्चाहरूलाई अब त्यो जुकाको औषधि चाहिँ अब 6 महिनामा खुवाउनु चाहिँ के भने जुका त्यही हो र बच्चाहरूलाई चाहिँ जुका नपरोस् बच्चाहरू तन्दुरुस्त हुन् होइन र भिटामिन ए खुवाएर चाहिँ रतन्दो चाहिँ बाटो चाहिँ बचाउनको लागि चाहिँ अब चाहिँ भिटामिन ए र चाहिँ जुकाको औषधि खुवाइन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषण न्यूनीकरणका लागि सरकारले 2053 सालदेखि भिटामिन ए र 2058 सालदेखि जुकाको औषधि निशुल्क वितरण गर्दै आएको छ, जसका लागि काठमाडौँ उपत्यकाका ओडाहरू लगायत देशभरका ओडा तथा स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रहरूमा दिँदै आइएको छ। अब 6 महिनादेखि 5 वर्षसम्मको बालबालिकालाई चाहिँ खुवाउने हो। यो त अब नेपालभरि नै हुन्छ नि, सरकारले खुवाउने भनेपछि अब एउटा ठाउँमा मात्र खुवाएर भएन होइन, नेपालभरि नै खुवाउँछ, आज र भोलि खुवाउँछ। सरकारले यस वर्ष 27 लाख बालबालिकालाई भिटामिन ए र 23,73,000 भन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ।